तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा 629 जना संक्रमित थपिएका छन् भने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना अपडेट बारे नियमित प्रेस ब्रिफिङमा यस्तो जानकारी दिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार संक्रमित हुने महिलाको संख्या 110 रहेको छ भने पुरुषको संख्या 519 रहेको छ। यससँगै देशभरका कोरोना संक्रमितहरूको जम्मा संख्या 10,728 पुगेको छ। अहिले देशका विभिन्न अस्पतालमा 8,366 जना उपचाररत रहेका छन् भने क्वारेन्टिनमा 87,639 जना रहेका छन्। अहिलेसम्म कोरोनाबाट नेपालमा मृत्यु हुने नेपालीहरूको संख्या 24 पुगिसकेको छ। यो सँगै सुरु गरौँ आजका मुख्य समाचारहरूको हेडलाइनहरूबाट। एसई को नतिजा प्रकाशन कार्यविधि जारी गरिएको छ। यसबारे पनि तपाईहरुलाई आजको रिपोर्टमा जानकारी दिन गइरहेका छौं भने घर भाडामा बसेका मानिसहरूको कोरोना परीक्षणको प्रमाणपत्र माग्ने घरधनीलाई कारबाही गरिने भएको छ। यसबारे पनि तपाईहरुलाई आजको रिपोर्टमा विशेष जानकारी दिन गइरहेका छौं भने नेपालीले स्वदेश फिर्तीका लागि आज 14 वटा अन्तर्राष्ट्रिय उडान हुने भएका छन्। कहाँबाट कुन देशबाट कति नेपाली ल्याइने भएको छ यसबारे पनि तपाईहरुलाई आजको रिपोर्टमा जानकारी दिन गइरहेका छौं। र साथमा मलेसियामा रहेका नेपालीहरूका लागि पनि एकदमै ठूलो खुशीको खबर रहेको छ। मलेसियाबाट घर फर्कने नेपालीहरूको सूची सार्वजनिक गरिएको छ र मलेसियाको कुन कुन ठाउँबाट नेपालीहरू ल्याइनेछ त यसबारे पनि तपाईहरुलाई आजको रिपोर्टमा विशेष जानकारी दिने प्रयासमा लागिरहेका छौं। त्यसैगरी पोखरामा बस्ने नेपालीहरूका लागि पनि एकदमै ठूलो खुशीको खबर आएको छ। पोखरा महानगरमा 3 महिनाको घरभाडा छुट गरिने भएको छ। यसबारे पनि तपाईहरुलाई आजको रिपोर्टमा जानकारी दिनेछौं र पोखराका कुन कुन ठाउँमा घरभाडा छुट गरिने भएको छ यसबारे पनि तपाईहरुमा जानकारी राख्नेछौं। त्यसैगरी भक्तपुर नगरपालिकाले बजेट 1 अर्ब 82 करोड 40 लाख विश्वविद्यालय तहमा नेपाली भाषा पढ्ने विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था गर्ने भएको छ। कुन कुन जिल्लामा छात्रवृत्तिको व्यवस्था हुने भएको छ यसबारे पनि तपाईहरुलाई आजको रिपोर्टमा विशेष जानकारी दिन गइरहेका छौं भने दर्शकवृन्द आजदेखि के लकडाउन खोलिएको त या लकडाउन थपिएको हो यसबारे पनि तपाईहरुलाई आजको रिपोर्टमा विशेष जानकारी दिनेछौं। यदि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने पूरा खबर थाहा पाउनुहुन्न, त्यसकारणले भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नु होला। त्यसैगरी वार्षिक बहाल करमा 10% छुट दिइने भएको छ। दर्शकवृन्द तपाईले साझा सुन्नुभयो 10% छुट दिने भएको छ। यसबारे पनि तपाईहरुलाई आजको रिपोर्टमा विशेष जानकारी दिन गइरहेका छौं। साथमा यातायात सार्वजनिक पहिलेदेखि खुल्ने भएका छन् त यसबारे पनि तपाईहरुलाई आजको रिपोर्टमा जानकारी दिन गइरहेका छौं। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु होला। दर्शकवृन्द आजका मुख्य समाचारहरू सुरु गर्नु भन्दा पहिला तपाईहरुमा आज एउटा सानो रिक्वेस्ट गर्न चाहे। मलाई यो भिडियो बनाउन एकदमै धेरै मेहनत लाग्छ, त्यसकारण तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्नु होला, साथै छेउमा रहेको रातो बटन सब्स्क्राइब बटनमा क्लिक गरी साथमा रहेको बेल घण्टीलाई क्लिक गरेर अललाई सिलेक्ट गर्न पनि नबिर्सनु होला। त्यसैगरी अब लागौं आजका मुख्य खबरतर्फ। दर्शकवृन्द पहिलो खबर रहेको छ गाउँबाट काठमाडौँ उपत्यका भित्रनेसँग कोरोना परीक्षणको प्रमाणपत्र माग्ने घरधनीलाई सरकारले कारबाही गर्ने भएको छ। डेरामा बस्नेहरू गाउँबाट फर्कदा घरबेटीले कोरोना परीक्षणको प्रमाणपत्र माग्ने थालेको गुनासो बढेपछि गृह मन्त्रालयले ध्यानाकर्षण भएको जनाएको हो। घरबेटीले डेरा भित्रै छिर्न नदिने गुनासोपछि गृह मन्त्रालयले त्यस्ता गतिविधिमा संलग्न हुनेलाई कारबाही गर्ने तयारी गरेको छ। साथै गृह मन्त्रालयले डेरावालासँग कोरोनाको प्रमाणपत्र नमागी क्वारेन्टाइनमा बस्ने गरी घरबेटीले कोठा उपलब्ध गराइदिनु पर्ने जनाएको छ। कोठा उपलब्ध नगराउने घरबेटीलाई कारबाही गरी गृह मन्त्रालयले काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयमा निर्देशन पठाइसकेको गृह प्रवक्ता केदारनाथ शर्माले बताउनु भएको छ। साथै बाहिरबाट काठमाडौँ उपत्यकामा फर्कनेहरूले कुनै पनि लक्षण नभई पीसीआर परीक्षण गराउन नपर्ने भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले एक जिल्लाबाट अर्को जिल्लामा जाँदा काठमाडौँ प्रवेश गर्दा र केही घरधनीले डेरावालासँग पीसीआर रिपोर्ट मागेको भन्ने सुनिन आएकोमा त्यस्तो नगर्न आग्रह गर्नु भएको छ। आउनुस् अब अर्को खबरतर्फ लागौं। पोखरा महानगरपालिकाले लकडाउन सुरु भए यता 3 महिनाको घरभाडा तथा बहाल करमा छुट दिने निर्णय भएको छ। बुधबार पोखरा सभागृहमा पेश गरिएको महानगरको आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेटमा असारसम्मको भाडामा छुट दिइने उल्लेख गरिएको छ। बजेट प्रस्तुत गर्दै उपमेयर मञ्जदेवी गुरुङले सम्पत्ति बहालतर्फ महानगरपालिकाले भाडा दिएर सटर तथा भवनहरूको 2076 चैतदेखि 2077 जेठ मसान्तसम्म 3 महिनाको घरभाडा तथा बहाल कर छुट दिइने भनिएको छ। यसरी छुट दिएको बहाल रकम आगामी आर्थिक वर्ष 2077-78 को पहिलो चौमासिक भित्र मिलान गर्ने गरी व्यवस्था मिलाएको जानकारी दिएकी छिन्। दर्शकवृन्द आउनुहोस् अब अर्को खबरतर्फ लागौं। हिजो विभिन्न 6 देशबाट 979 जना नेपाली स्वदेश फर्किएका थिए। कोरोनाको कारण अन्तर्राष्ट्रिय विमान बन्द हुँदा रोकिएका र समस्यामा परेका नेपालीहरूलाई चार्टर उडान मार्फत स्वदेश फर्किएका हुन्। आजदेखि विभिन्न ठाउँमा नेपाली लिन जान र लिएर आउनका लागि 13 वटा अन्तर्राष्ट्रिय उडानको तालिका तय भएको विमानस्थलले जनाएको छ। युएईको अबुधाबीबाट हिमालय एयरलाइन्सले 152 जना यात्रु लिएर फर्किने भएको छ भने कतारको दोहाबाट पनि हिमालय एयरलाइन्स नै 152 जना नै लिएर आउने भएको तालिका सार्वजनिक भएको छ।
कुवेतबाट नेपाली एयरलाइन्सले 149 जना लिएर आउने भएको छ भने जापानको नारिताबाट नेपाली एयरलाइन्सको चार्टर उडान मार्फत 254 जना स्वदेश फर्कनेछन्। भोलि कतार एयरवेजको कतारको दोहा र एयर अरेबिया यूएईको शारजाहबाट नेपाल आउनेछन्। श्री एयरलाइन्स यंगुनबाट आउनेछ भने नेपाली एयरलाइन्सका 2 जहाज बहराइनमा समस्यामा रहेका नेपाली लिन त्यसतर्फ जाने भएका छन्। दर्शकवृन्द, त्यसैगरी मलेसियामा रहेका नेपालीहरूका लागि पनि खुसीको खबर आएको छ। मलेसियाबाट 7341 जनाले घर फर्कने आफ्नो विवरण टिपाएका छन्। भिसाको अवधि सकिएर कामविहीन भएका कोरोनाबाट प्रभावित गर्भवती बिरामी लगायतका सरकारले तोकेको प्राथमिकतामा पर्ने 7331 जनाको सूची दूतावासले सार्वजनिक गरेको हो। मलेसियाबाट 2 उडान मार्फत त्यहाँ समस्यामा परेका केही नेपालीहरू फर्किने भएका छन्। मलेसियामा पहिले दूतावासमा आफ्नो विवरण टिपाउनेलाई पनि दूतावासले फेरि विवरण भर्न लगाएको थियो। दूतावासले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अधिकांश श्रम र भिसा सकिएर स्वदेश फर्किनेहरू रहेका छन् भने यस्तै मलेसियाबाट फर्किनेहरूलाई मलेसियाको अध्यागमन कार्यालयको चेकआउटमा मेमो वा विदाको पत्र मध्ये एक खोज्ने गरेको दूतावासले जनाएको छ। रोजगारी भिसामा मलेसियामा गएका तथा भिसाको अवधि सकिएकाहरूलाई स्वदेश फर्किन चेकआउट मेमो आवश्यक पर्दछ। चेकआउट मेमो पहिले नै बनाएको र त्यसको म्याद सकिएको भए पनि स्वदेश फर्किन बाधा नपर्ने दूतावासले जानकारी दिएको छ। यसैगरी भिसाको अवधि धेरै बाँकी रहेको तर स्वदेश फर्किनेहरूले भने कम्पनीबाट विदाको पत्र बनाएर मात्र स्वदेश फर्किने प्रक्रिया गर्न दूतावासले सुझाव दिएको छ। नेपाल फर्किनेहरू आफू फर्किने जहाज चढ्न तथा नेपाल प्रवेश गर्न नेपाल पुग्ने दिनको 7 दिन भित्रको कोभिड-19 परीक्षणको रिपोर्टका साथ राख्न पनि दूतावासले सूचित गरेको छ। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। एसईको नतिजा प्रकाशन कार्यविधि जारी गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 10 का विद्यार्थी नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 जारी गरेको छ। कोरोना महामारीका कारण लकडाउन भएपछि स्थगित गत वर्षको परीक्षालाई सम्बन्धित विद्यालयको आन्तरिक मूल्याङ्कनलाई आधार बनाई नतिजा प्रकाशन गर्न बोर्डले सो कार्यविधि जारी गरेको हो। विद्यार्थीहरूको अन्तिम मूल्याङ्कनका लागि सम्बन्धित प्रधानाध्यापकको संयोजकतामा समिति गठन गर्ने र परीक्षाफल प्रकाशन नगरेसम्म गोप्य राख्नुपर्ने कार्यविधिमा उल्लेख गरिएको छ। यसरी मूल्याङ्कन गर्दा सम्मत 2076 को कुल पूर्णाङ्कको सैद्धान्तिक र प्रयोगात्मक गरी पछिल्लो त्रैमासिक 10, दोस्रोको 30 र तेस्रोको त्रैमासिक परीक्षाको 60% अंकभार दिन ग्रेड निर्धारण गर्नुपर्ने भएको छ। मन्त्री परिषदको गएको जेठ 28 को बैठकले गत वर्षको अन्तिम मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन गर्ने निर्णय गरेको थियो। कार्यविधिमा स्थानीय तहको सहजीकरणमा जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइले विद्यालयका त्यस्ता मूल्याङ्कन विवरणलाई संकलन गरी सकल प्रति परीक्षा नियन्त्रण गर्न कार्यालयलाई पठाउन भनिएको छ। कार्यविधिमा समय तालिका भनेर खुलाइएको छैन। गत वर्षको कक्षा 10 को एसई परीक्षाका लागि 4,82,219 विद्यार्थीले आवेदन दिएका थिए भने 1,995 परीक्षा केन्द्र निर्धारण गरिएका थिए। त्यसैगरी अब लागौं अर्को खबरतर्फ। चीनले अतिक्रमण गरेको नेपाली भूभाग फिर्ता ल्याउन माग गर्दै नेपाली कांग्रेसका नेताहरूले संसदमा संकल्प प्रस्ताव दर्ता गरेका छन्। बुधबार नेताहरूले कूटनीतिक माध्यमबाट चीनले अतिक्रमण गरेको भूभाग फिर्ता ल्याउन माग गर्दै संकल्प प्रस्ताव दर्ता गरेका हुन्। पछिल्ला दिनमा केही विभिन्न ठाउँमा चीनले नेपाली भूभाग अतिक्रमण गरेका खबर सार्वजनिक भएपछि कांग्रेसका नेता देवेन्द्र राज कणेल, सत्यराम शर्मा खनाल र सञ्जय कुमार गौतमले संसदमा संकल्प प्रस्ताव दर्ता गरेका हुन्। समग्रमा नेपाली भूभाग चीनको अतिक्रमणमा परेको हुनाले ती भूभागलाई कूटनीतिक माध्यमबाट वार्ता गरी फिर्ता ल्याउनका लागि र त्यहाँको स्थिति एवं वास्तविक अतिक्रमणमा परेका भूभाग र गाउँ समेतको अवस्थाबारे सम्बन्धमा सत्य तथ्य सदनलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देशन गर्नका लागि यो संकल्प प्रस्ताव पेश गरेका छौं भनेर उनले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी अब लागौं अर्को खबरतर्फ। काठमाडौँ महानगरपालिकाले हाल विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को प्रभावले घर भाडामा बस्ने नगरवासीहरूलाई पर्न गएको असरलाई मध्यनजर गरी कम्तीमा 1 महिनाको घर भाडा बहाल छुट दिने गरी घर धनीले छुट दिएको घोषणा गरी आर्थिक वर्ष 2076-77 मा बुझाउनु पर्ने घर बहाल कर चुक्ता गर्न आएमा वार्षिक बहाल कर 10% छुट दिने निर्णय गरेको छ। तर आर्थिक वर्ष 2076-77 मा घर जग्गा तथा सम्पत्ति भाडामा लगाए बापतको बहाल कर छुट नलिई चुक्ता गरिसकेका कामदारहरूका हकमा कोभिड-19 का कारण कम्तीमा 1 महिनाको घर बहाल छुट दिने घरधनीले छुट दिएको सो घोषणामा आर्थिक वर्ष 2077-78 मा बुझाउनु पर्ने वार्षिक बहाल करमा 10% छुट दिई बहाल कर मिलान गर्नेछ। आर्थिक वर्ष विधेयकमा उल्लेख गरिएको छ। त्यसैगरी व्यवसाय करमा 50% सम्म छुट दिने भएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को रोकथामका लागि नेपाल सरकारले घोषणा गरेको बन्दाबन्दीका कारण काठमाडौँ महानगरपालिकाका क्षेत्रमा व्यापार व्यवसाय गरी बस्ने गरेका करदाताहरूलाई व्यवसाय करमा 50% छुट दिने भएको छ। महानगरपालिकाले आर्थिक वर्ष 2077-78 मा लाग्ने व्यवसाय करमा होटल, पर्यटन तथा मनोरञ्जन क्षेत्रसँग सम्बन्धित व्यवसायहरूले कर तिर्ने व्यवस्थाका करमा 50% र अन्य सबै व्यवसायहरूलाई तिर्ने व्यवसायमा 20% छुटको कर व्यवस्था मिलाउने बताइएको छ। होटल, पर्यटन तथा मनोरञ्जन व्यवसायमा 5 तारे होटल, 4 तारे होटल, 3 तारे होटल, 2 तारे होटल, 1 तारे होटल, चलचित्र प्रदर्शनी घर, साधारण होटल, लज, गेस्ट हाउस, होमस्टे, होस्टेज, रेस्टुरेन्ट एन्ड बार, ट्राभल्स र ट्रेकिङ एजेन्सी, रिक्रिएसन खेल लगायत रहेका छन्। त्यसैगरी होटल, पर्यटन तथा मनोरञ्जन व्यवसायमा विदेशी विमान सेवा, स्वदेशी विमान सेवा, हस्तकला निर्यात व्यवसाय, क्यासिनो, बाइवान भाडामा लगाउने व्यवसाय, ट्रेकिङ
ट्रेकिङ सामान पसल, डिस्कोथेक, नाइट क्लब, विविध मनोरञ्जन सेवा प्रदान गर्ने व्यवसाय, थानका पसल, वैदेशिक रोजगार सम्पर्क व्यवसाय, डान्स ट्रेडिङ सेन्टर, संगीत सम्बन्धी सेवा प्रदान गर्ने व्यवसाय लगायत पर्ने भएका छन्। दर्शकवृन्द, त्यसैगरी अब लागौं अन्तिम खबरतर्फ। लगभग 80 दिन लकडाउन गरेपछि सरकारले पुनः लकडाउन कुकुलो बनाएको थियो। सरकारले लकडाउन कुकुलो बनाउँदा कोरोना संक्रमितको ग्राफ बढेर जाँदा पुनः लकडाउन हुने सम्भावनाका अटकलबाजी भने हुन थालिसकेका छन्। सरकारी अधिकारीहरूले अब पहिले जस्तो लकडाउन नहुने बताएका छन्। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल अब पहिले जस्तो सोलो डोलो लकडाउन नहुने बताएका छन्। कतै कोरोना फैलिएर गए त्यो गाउँ सिल गर्ने गरी अहिले काम भइरहेको उनी बताउँछन्। सरकारले कोरोनासँग लग्न लकडाउनको रणनीति परिवर्तन गरेको समेत पाइएको छ। त्यसका लागि सर्वसाधारणको जनजीवन सहज बनाउने, भौतिक दूरी कायम गर्ने, सचेतना पैदा गर्ने, औषधिजन्य आहार, व्यायाम आदिमा जोड गराउने नीति अघि सारेको पाइएको छ। दर्शकवृन्द, तपाईहरुलाई यसको मतलब रहेको छ कि अब लकडाउन नथपिने पक्षमा रहेको छ। लकडाउनलाई पुरै खुकुलो पनि नगरिने भएको छ। अलिअलि खुकुलो बनाउँदै लैजाने र धेरै कोरोना संक्रमित देखिएका क्षेत्रहरूलाई भने पुरै सिल गरिने भएको छ। दर्शकवृन्द, यससँगै आजका पुरै खबरहरू तपाईहरुमाझ राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ खबरको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा